आजको चर्चामा योग। योग शब्दको अर्थ हुन्छ एक, दुईलाई जोड्नु या अनेकलाई एक बनाएर हेर्नु। बाहिर अनेकता छ, विभाजित रहनुपर्छ। बाहिरको अनेकतामा मानव विभाजित भएर रहनुपर्छ। पहिले त योगको मूलमा जाउँ। योग भनेको यो पुरा जगतलाई हामीले देख्ने एउटा मानवको सर्वोत्तम विज्ञान छ। योभन्दा ठुलो अर्को विज्ञान नै छैन। त्यो विज्ञानलाई जान्नु पर्यो। यो पुरा जीवन जगतको हर चिजलाई देख्ने एउटा विज्ञान छ। त्यो हो दुई ध्रुवमा तीन आयामले बाँडिएर रहेको छ पुरा जगत। यसलाई देख्ने विज्ञान यो हो। दुई ध्रुवमा तीन आयामले दुई ध्रुवमा विभाजित रहँदा यसको यसलाई सन्तुलित रहेर रहनको लागि, जीवन जगत रहनको लागि फेरि यसको तीन आयाम बन्छ। दुई ध्रुव र बिचमा जुन छ यसलाई जोड्दा आयाममा यो तीन आयाम र दुई ध्रुवमा बाँडिएकोलाई यो दुई ध्रुव। दुई ध्रुवमा तीन आयाम, दुई भागमा तीन आयामले यो जगत रहेको छ। यसको एकमात्र विज्ञान यति हो। यति जान्यो भने सब थोक जान्यो। अरू जान्नु पर्ने कुनै विज्ञान नै छैन, सूत्र नै छैन। यो महासूत्र हो। अब उदाहरणको लागि विज्ञानले देख्छ कि त्यो परमाणुभित्र इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोन। हामीले बिजुली बाल्दा देख्छौँ दुईवटा तार दुई भागमा। अनि यस्तै जैविकतामा स्त्री पुरुष र ईश्वरत्व। यहाँ स्त्री र पुरुष मात्र भएर भएको छैन, उसको अर्को खोज छ ईश्वरत्व। यसो त विज्ञानले पनि न्यूटनलाई धेरै पछि थाहा पाएको। यी दुईलाई ठिकसँग सन्तुलित गर्न अर्को पनि छ, यसलाई तीन आयाम भनिएको। यति जान्यो भने, यो विज्ञान जान्यो भने, यो विज्ञान जान्नेवाला नै ईश्वर हो। यो विज्ञान जान्यो भने ऊ वैज्ञानिक हो। यही विज्ञानले हर चिजलाई खोज गर्ने हो। विज्ञानमा ऊ वैज्ञानिक, अध्यात्ममा ऊ ईश्वर। यो विज्ञान यति एक सूत्र जान्यो भने बस। अब कुरा योगको छ। योग भनेको अब जीवनको विकासमा, जीवनमा आएर यो जीवनको उपयोगमा बाहिर व्यवहारिकता र भित्रको अध्यात्म, यसलाई उपयोग गरेर मानिस पूर्ण रूपले भोग्नको लागि जीवनलाई, यो एउटा बगैँचा हो, प्रयोगशाला हो यो। अब योगले व्यवहारिकतामा नै ल्याएर, व्यवहारिकतादेखि नै त्यो अन्तिम अस्तित्व या रूपदेखि त्यो सारसम्म दुवैलाई भोग्न, एक ठाउँमा ल्याएर भोग्न सक्ने स्थिति बनाउनको लागि योग शब्दको अर्थ हो। दुवैलाई, दुवै पक्षलाई, अनि त्यो पूर्ण बन्छ। दुवै पक्षलाई ठिक ढङ्गले भोग्यो भने त्यो पूर्ण बन्छ। जगत पनि दुवै पक्षको ठिक सन्तुलन नै जगत हो। जीवन पनि त्यही हो। जे छ यी दुईको ठिक सन्तुलन, त्यो सन्तुलन त्यो तेस्रोमा आएर बन्छ।
योग व्यवहारिकता देखी, शरीर देखी, त्यो सिद्धि, त्यो अध्यात्म, त्यो ईश्वर, त्यो आत्मा सम्म दुवैलाई योग एकै ठाउँमा ल्याउने र हेर्ने। योग यो कुनै धर्म सम्प्रदाय होइन, यो कुनै शास्त्रको मान्यता होइन। योग हर व्यक्ति आफैले प्रयोग गर्नुपर्ने हुन्छ, र मात्र ऊ वैज्ञानिक हो, र मात्र ऊ ईश्वर हो। ऊ आफैले आफ्नै हातमा ल्याएर आफैमा उपयोग गर्नुपर्ने हुन्छ, तब यो कुनै मान्यता होइन, यो कुनै धर्मशास्त्र होइन। यसो त सम्पूर्ण धर्मशास्त्रको पागलपन, या म हिन्दू, म मुस्लिम, म बौद्धिस्ट, म इसाई भन्ने जुन धर्मशास्त्र धर्म सम्प्रदायलाई समातेर यस पागलखानामा जो जो पागलहरू हामी छौँ, यसमा आबद्धलाई म पागल भन्छु यहाँ, किनकि त्यो पागलखाना हो। यसको उपचार हुन सक्ने अस्पताल भनेको नै योगको बगैँचा हो, योगको प्रयोगशाला हो। अब सम्पूर्ण धर्मको एकीकरण गरेपछि त्यसभित्रका पागलहरूलाई उपचारको लागि ल्याउने एकमात्र अस्पताल हो योग रूपी बगैँचा, योग रूपी प्रयोगशाला। यो ठुलो विज्ञान हो, यहाँ ऊ स्वयंले स्वयंको उपचार गर्नेछ, स्वयंलाई सिद्ध गर्नेछ। योगको महाविज्ञानमा वैज्ञानिक महर्षि पतञ्जलिले यसलाई ठिकसँग रूप दिएका छन्। आठवटा सिँढीमा यसलाई लिएका छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यी आठवटा सिँढीमा जीवनको विकासको सम्पूर्ण चरणहरू पार हुन्छ, या योगको सम्पूर्ण नियमहरू त्यहाँ लागू हुन्छ। त्यस नियममा त्यो नियमपूर्वक यो सिँढी चढ्नुपर्छ, यो सिँढी चढ्ने ती नियमहरू हुन्। यो एउटा पूर्ण सिँढी हो, यो सिँढी जो कोही चढ्छ भने ऊ योगमा आउँछ, ऊ योगको सम्पूर्णतालाई भोग्न सक्छ, या यो दुवै पक्षको सम्पूर्णता उसले भोग्न सक्छ, व्यवहारिकताको र त्यो ईश्वरत्वको, त्यो ऊर्जा व्यवहारमा नै ल्याएर भोग्न सक्छ र जीवनलाई धन्य बनाउन सक्छ। त्यो समग्रताको, जसलाई हामी मोक्ष भन्छौँ, त्यो समग्रताको, त्यो शून्यताको, त्यो अस्तित्वको ऊर्जा, त्यो सारको स्थिति, यो जगतको सार कहाँ हो, त्यो सारको स्थिति, त्यो आत्म ऊर्जा, यसलाई व्यवहारमा ल्याएर, शरीरमा नै ल्याएर उपयोग गर्ने हो, यही विज्ञान हो योग। आजैबाट यो बगैँचामा जाउँ, धर्म सम्प्रदायको पागलखानामा जो जो संस्कारित छौँ, आजैबाट त्यसलाई छोडेर यो बगैँचामा आऊ,
र यहीँबाट त्यसलाई ठिकसँग देख्न सक्छौँ। म कुन पागलखानामा थिएँ भन्ने कुरा हामी ठिकसँग देख्न सक्छौँ। यहाँ त विज्ञान छ, त्यहाँ केवल संस्कार छ, अन्ध मान्यता छ। यहाँ विज्ञान छ, यहाँ मान्यता होइन, यहाँ अनुभव हुन्छ, यहाँ ज्ञान हुन्छ। यहाँ आफैले त्यसलाई प्रमाणित गर्ने हो, त्यहाँको मान्यता यहाँ चल्दैन। बस आजको लागि यति।